पार्ट 3 ड्रइङमा तपाईहरुलाई स्वागत छ। पार्ट 3 मा हामी चाहिँ शेडिङ बनाउने क्रममा बाक्लो त्यसपछि पातलो शेडिङ बनाउन सिक्छौं। यसरी कलमलाई यसरी समात्ने र यसरी पहिला बडी प्रेस गरेर दबाउने कपीमा, त्यसपछि पेन्सिललाई हल्का प्रेस गर्दै जाने र यसरी टुङ्ग्याउने। यसरी हामीले प्र्याक्टिस गर्दै जाने गर्नुपर्छ। यसरी अर्को स्टेप गर्दाखेरि चाहिँ यसरी दबाउँदै गयो, यसरी दबायो, त्यसपछि हल्का गर्दै जाने। यसरी चाहिँ हामीले प्र्याक्टिस गर्न सक्छौं। गाढा त्यसपछि धमिलो धमिलो हुँदै गएको छ, हेर्नु त। फेरि गरौँ। गाढा त्यसपछि मधुरो कलमलाई हल्का प्रेस गर्ने अनि छोड्दिने। यसरी चाहिँ मधुरो र धमिलो भएको छ। यसरी यो क्यामेराको खराबीले गर्दा त मधुरो आएको छ चित्र, तर हजुरहरूले चाहिँ एडजस्ट गरेर हेर्दिनु होला कृपया प्लिज, मेरो रिक्वेस्ट छ। यसरी गाढा अनि त्यसपछि यसरी धमिलो गर्दै जाने, मधुरो गर्दै जाने र टुङ्ग्याउने। यसरी 4 वटा स्टेप बनाए। 1 2 3 4 4 स्टेप गरे। अब चाहिँ रेक्टेंगल तान्न सिकौं। यसरी 1 2 3 स्टेप तेर्सो अनि दुईटालाई जोड्ने 4 स्टेप। हामीले 4 स्टेपमा रेक्टेंगल बनाउनु पर्छ। यसरी गर्नु हुँदैन, यसरी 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 यस्तो तरिकाले बनाउनु हुँदैन। हामीले 4 स्टेपमा यसरी रेक्टेंगल तान्न सिक्नु पर्छ। अब यो चाहिँ रेक्टेंगलको नमुना तयार गरेको छु। हजुरहरूले आफ्नो इच्छा अनुसार साइज बनाउन सक्नुहुन्छ अनि यसलाई यसरी तयार गर्ने। मानौ अब एउटा यो रेक्टेंगलमा एउटा लाइट सोर्स आएको छ यताबाट, यहाँबाट लाइट सोर्स हैन, यहाँबाट लाइट सोर्स आएको छ भन्ने मानौ। यताबाट लाइट रेज आएपछि यसलाई सोर्स अफ लाइट अथवा लाइट सोर्स मानौ। त्यहाँबाट प्रकाश आएको छ भनेपछि अब यहाँ चाहिँ उज्यालो, यहाँ चाहिँ अँध्यारो हुने भयो भनेपछि छाया कता पर्यो, यो साइडमा। त्यसपछि यो साइडमा छाया बनाऊ। यसरी कपीलाई यस्तो गरेर बनाए पनि हुन्छ आफूले सहजताको लागि। यसरी पहिला गाढा छाया बनाउने, किनभने लास्टमा गाढा हुन्छ नि त, त्यही भएर पहिला गाढा गाढा बनाउने अनि मधुरो मधुरो बनाउँदै यता लाइट सोर्सतिर मधुरो मधुरो बनाउँदै लाने। यसरी पहिला गाढा त्यसपछि मधुरो मधुरो गर्दै लैजाने। हेर्नुस् त, ध्यान दिएर हेर्नुस् र तपाईहरुले पनि प्र्याक्टिस गर्नुस् है। यसरी यता चाहिँ मैले मधुरो मधुरो गरेको छु अनि तल सुरुमा चाहिँ गरेन। फेरि अलिकति यो गाढा र मधुरोमा फरकपन देखियो, त्यही भएर अलिकति फरकपन पनि नदेखिने गरेर ब्लेन्ड गर्दै जानुपर्छ हामीले छायालाई। यसरी हेर्नुस् त, यता उज्यालो है, यता अँध्यारो भएको छ। यसरी चाहिँ अब मानौ लाइट सोर्स चाहिँ यताबाट आएको छ है, लाइट सोर्स यो साइडबाट आएको छ। यसरी लाइट सोर्स लाइट रेज भयो। अब एउटा रेक्टेंगल चाहिँ यहाँनिर छ, यो रेक्टेंगल यहाँनिर छ भने अब छाया चाहिँ कता पर्ने भयो, यो साइडमा पर्ने भयो। त्यही भएर यता गाढा बनाउने, अर्को साइडमा धमिलो धमिलो बनाउँदै उज्यालोतिर लैजाने। यो साइडमा चाहिँ शेडिङ हाल्न पर्यो गाढा, त्यसपछि धमिलो धमिलो गर्दै हल्का हल्का शेडिङ गर्दै लानु पर्ने भयो। यसरी हैन, हेर्नुस् त। यसरी पहिला यहाँ गाढा बनाउने, यतापट्टि गाढा हुन्छ, गाढा बनाउने। जता लाइट सोर्स आयो त्योभन्दा अपोजिटतिर चाहिँ डार्क हुन्छ।
भनेपछि यसमा गाढा बनाउने, यता धमिलो बनाउने, लाइट बनाउने। ल यसरी चाहिँ हामीले चाहिँ सेडिङ गर्न सिक्छौँ। छाया बनाउने तरिका यसरी हामीले सिक्छौँ। अब अर्को तरिका पनि छ यसलाई गर्नको लागि। अर्को तरिकामा चाहिँ पहिला एउटा रेक्टेङ्गल बनाउने यसरी 4 स्टेपमा, अनि त्यसपछि त्यो रेक्टेङ्गललाई चाहिँ धर्का तानेर पनि हामी सेडिङ छाया बनाउन सक्छौँ। यसरी गाढा गरेर गर्ने अनि छोडिदिने, फेरि प्रेस गर्ने छोड्ने, प्रेस गर्ने छोड्ने, प्रेस गर्ने छोड्ने। यसरी चाहिँ हामीले चाहिँ सेडिङ गर्न पनि सक्छौँ। सुरुमा बढी प्रेस गर्ने, पछि चाहिँ छोडिदिने, बढी प्रेस गर्ने छोडिदिने। यसरी चाहिँ थोरैमा सेडिङ भएको छ। यहाँ चाहिँ अझै बढी सेडिङ बनाऊ है त। यसरी चाहिँ यहाँ थोरै भयो, यो चाहिँ अब बढी अलिकति थपौँ। प्रेस गर्यो छोड्यो, प्रेस गर्यो छोड्यो। यसरी चाहिँ सेडिङ बनाउन सक्छौँ हामीले। धर्काबाट पनि ब्लेन्ड नै गर्नुपर्छ भन्ने छैन, तरिका हो आफ्नो। यसरी अलिकति धेरै बनाऊ है सेडिङ। यसरी चाहिँ थप्न पनि सक्छौँ हामीले। यसरी थपेर सेडिङ बनाउँदै जानुपर्छ। यहाँ यस्तो भयो, त्यहाँ त्यस्तो भयो। यो फर्स्ट प्रोसेस भयो, पहिलो तरिका भयो। यो दोस्रो तरिका भयो, सेकेन्ड प्रोसेस भयो। अब यसमा पनि अपोजिटतिर सेडिङ बनाउँदाखेरि फेरि रेक्टेङ्गल तान्ने, अर्को भागतिर सेडिङ बनाउनु पर्यो भने के गर्ने, यसरी रेक्टेङ्गल तान्ने अनि अर्को साइडतिरबाट चाहिँ छाया बनाउनु पर्छ। यसरी पेनलाई जस्तो आफूलाई जसरी कम्फर्टेबल हुन्छ त्यसरी नै समात्ने। त्यसपछि यसरी दबाउने छोड्ने, दबाउने छोड्ने गरेर यसरी छाया बनाउन सक्छौँ हामीले। यसरी प्रेस गर्ने छोड्ने, फेरि प्रेस गर्ने छोड्ने। यसरी चाहिँ हामीले अर्को साइडतिर पनि छाया बनाउन सक्छौँ। फेरि लाइट सोर्स कताबाट आएको छ त्यसमा भर पर्ने भयो हाम्रो छाया कता बन्छ भनेर। यसरी दबाउँदै छोड्दै, दबाउँदै छोड्दै गर्नुपर्छ। यसरी अब यसलाई अलिकति सेडिङ दिनको लागि गाढापन दिनको लागि चाहिँ यस्तो गरिदिने, ब्लेन्ड गरिदिने। यसरी चाहिँ अलिक गाढा छाया बन्छ। माथि चाहिँ धेरै नदबाउने, तल अलिक बढी दबाउने। यसरी चाहिँ ब्लेन्ड गरिदियो भने हाम्रो छाया चाहिँ दुरुस्तै देखिन्छ। यसरी चाहिँ यो तरिकाले पनि हामीले सेडिङ गर्न सक्छौँ। यसरी हाम्रो चाहिँ धेरै स्टेपहरू छ सेडिङ गर्ने, जस्तै 1 2 3 4 5 6 स्टेप चाहिँ हामीले फलो गरिसक्यौँ। यसरी चाहिँ हामीले प्र्याक्टिस गर्दै जानुपर्छ। कम्तीमा 20 चोटि भएन भने अझै त्यसलाई बढाउनुहोस्। आफूले जबसम्म यसरी सेडिङ गर्न सकिँदैन तबसम्म बढाउँदै लानुहोस्, अनि बल्ल जानिन्छ। यसरी चाहिँ हामीले सेडिङ गर्न प्र्याक्टिस गर्नुपर्छ। थ्याङ्क यू। Neetu's Art and Crafts. Please subscribe to my channel and press the bell icon for more videos and notification.